こんにちは。ビニータです。スワガツソンプナライ、メロ YouTube チャンネルマ。アズハミリポーナガイレヘカソン、第12課、レッスン2ベル、ジョスコトピクラヘコソ、一緒に行きませんか、ソンガイノザネ。ハミリエセソンガリレテッケイ、ボカブラリハル、ラ、グラマーパーソン、オギロビデオマポレカティオン。अब हामी जान्छौँ एक्सरसाइज तर्फ यहाँ दुईवटा प्रश्न रहेको छ बेङ्क्यो सुरुमा हेनी अध्ययन गर्नु अगाडि केही हेरौँ आना तानो माचिरेबा दोन्ना इभेन्ट गारिमास का तपाईँको सहरमा कस्तो इभेन्ट हुन्छ दारे तो इस्यो नि किमास का कोसँग सँगै जानुहुन्छ भनेको छ भनेपछि यो लेसनमा हामीले लगभग इभेन्ट्सहरूको बारेमा पढ्नेछौँ सो फर्स्टमा जाउँ मोजी तो कोतोबा तर्फ यहाँ हामीलाई केही शब्दहरू दिएको छ माचुरी फेस्टिभल पर्व सिआई म्याच कोन्सातो कन्सर्ट पोस्ता पोस्टर चिकेत्तो टिकेट खारेन्दा क्यालेन्डर अब यहाँ पिक्चर्सहरू दिएको छ फर्स्टको पिक्चर रहेको छ पोस्ता सेकेन्ड नम्बरको पिक्चर रहेको छ के चिकेत्तो थ्री नम्बरको पोस्ट रहेको छ पिक्चर खारेन्दा फोर नम्बरको पिक्चर रहेको छ कोन्सातो र यो फाइभ नम्बरको पिक्चर रहेको छ माचिरी र लास्ट नम्बरको पिक्चर रहेको छ सिआई अब हामी जाउँ तल तारासी कोतोबा हो खाकी मासियो सही शब्द लेखौँ भनेको छ हामीलाई यहाँबाट चुज गर्नुपर्नेछ यो लाइन किनौ ख्यो आसिता है किनौ हिजो ख्यो आज आसिता भोलि त्यसै गरी सेन्स्यु गएको हप्ता कोन्स्यु यो हप्ता राइस्यु आउने हप्ता त्यसै गरी सेङ्गेचु गएको महिना कोनगेचु यो महिना र राइगेचु आउने महिना क्योनेन गएको वर्ष कोतोसी यो वर्ष राइनेन आउने वर्ष हामीले यहाँ सबै यहाँबाट नै निकालेर यहाँबाट चुज गरेर फिलअप गरेका हौँ है अब हामी जाउँ नेक्स्ट तर्फ यहाँ रहेको छ खान्जी एक दुई तिन इची नि सान चारलाई योन अथवा सी गो रोकु नाना अथवा सिची हाची क्यु अथवा कु र ज्यू यो रह्यो हाम्रो खान्जी एकदेखि दससम्मको लागि अब यहाँ छ आना यहाँ हेर्नु है नेन वर्ष गाचु महिना र निची दिन अथवा गते आना तानो तान्जो विवा इचिदेश खा तपाईँको जन्मदिन कहिले हो आना तानो खाजुकुनो तान्जो विवा इचिदेश खा तपाईँको परिवारको जन्मदिन कहिले हो जन्मदिन लेख्दा जसरी हामीले हाम्रो भाषामा लेख्छौँ पहिला साल त्यसपछि महिना अनि गते लेख्छौँ त्यसै गरी नै तपाईँले लेख्नुपर्नेछ आना तानो खुनिनो सिकुजी चुवा इचिदेश खा तपाईँको देशको राष्ट्रिय बिदा कहिले हो यसमा पनि तपाईँहरूले के लेख्नु पर्यो त यसमा चाहिँ गाचु र निची है र कि त एराबिमास यो हाम्रो लिसनिङ पार्टको छ सो लिसनिङ पार्ट सुनेर हजुरहरूले गर्नुहुनेछ यो पनि हाम्रो लिसनिङको नै छ अब हामी जाउँ नेक्स्ट पेजतर्फ नेक्स्ट पेजमा छ खाई भा तो बुम्पो भनेको छ हामी एट फर्स्ट बुम्पो हेरौँ यहाँ हामीले पढेको थियो महिना गते बार र समय भयो भने यहाँ आउँछ नि पार्टिकल तर क्यो राइस्यु राइगेचु राइनेन आज भोलि पर्सि गएको हप्ता आउने हप्ता छ भने चाहिँ नि पार्टिकल लाग्दैन भनेर पढेका थियौँ हामीले अघिल्लो भिडियोमा अब यहाँ हेरौँ आबे सान र सिन सानको बिचमा कुरा हुँदैछ सिन सान राइगेचु सुमोगा आरिमा सियो आउने महिना सिन सान आउने महिना सुमो छ नि भने सुमो रेस्लिङ है ए सो देश कहाँ हो र दोको दे आरिमास कहाँ छ निजियो सान निचिने कोकुसाई हो र दे आरिमास यहाँ हाम्रो एउटा भोकाबुलरी आएको छ कोकुसाई भनेको इन्टरनेसनल हल इन्टरनेसनल है हल है निजियो सान निचिने 23 गते इन्टरनेसनल हलमा छ आबे सान इकिमास कहाँ आबेजी जानुहुन्छ हाई ताबुन निकिमास ताबुन भनेको सायद सायद जान्छु भने अब हामी जाउँ तल्लो एक्सर्साइजतर्फ एक्सर्साइज रहेको छ आबे सानो सुकेज्युरु हो मिते सुकेज्युरु भनेको सेड्युल है सेड्युल हेरेर यो ब्ल्याङ्क स्पेसमा हिरागाना नि नो अथवा
बाचु केही पनि नाइ है ओ खाकी मास्यो बेसिकली यहाँ हामीले चाहिँ पार्टिकल भर्नुपर्नेछ र जहाँ चाहिँ पार्टिकल लाग्दैन क्रस लगाउने है जस्तै यहाँ वान नम्बरमा हाम्रो सेड्युल चाहिँ यहाँ तल लिएको छ है सेड्युल यहाँ छ आवे सानो सुके जिरो सेड्युल लेखेको छ है हामी जाउँ यहाँ आनिमे एइगा क्यो आरिमास यहाँ के लागेछ के पनि छैन है किनभने हामीले यहाँ पढेका थियौँ नि पार्टिकल दिँदैन भनेर के है सो होरा एइगा जिउगो निची गतेले त लिन्छ निचीले त लिन्छ नि पार्टिकल सो जिउगो निची नि आरिमास त्यसै गरी पाती राइस्यु पार्टिकल हुँदैन त्यही भएर क्रस हुन्छ आरिमासको राइस्यु आरिमास आउने हप्ता छ बिजुचु खान मुखु योबी मोखु योबी योबीले लिन्छ कि न हेर्नुहोस् त पार्टिकल दिन्छ नि है योबीले नि सो मोखु योबी नि इकिमास त्यसै गरी कोन सातो कोन स्यु नो यो हप्ता को दोयोबी नि इकिमास बारले लिन्छ नि पार्टिकल यहाँ हामीले यो हप्ता को भन्नु परेको कारणले नो लिन्छौँ अनि दोयोबी नि इकिमास यो हप्ताको शनिबार जान्छु है अब हामी जाउँ नेक्स्ट पेजतर्फ रहेको छ हाम्रो यहाँ गा आरिमास र दे है जस्तै फर इक्जाम्पल यहाँ नि पार्टिकलको बारेमा भर्खरै पढेको थियो हो जस्तै गाचु निची योबी जीले लिन्छ नि यदि यो आयो भने नि पार्टिकल लिँदैन भनेको त्यही भएर यहाँ नि र क्रस छ र आरिमासले गा पार्टिकल दिन्छ भनेको त हामीले अलरेडी पढिसकेको है र कुनै पनि ठाउँको पछाडि पनि दे पार्टिकल दिन्छ भन्ने हामीले पढिसकेको थियो अब हामी जाउँ तल गोरुदेन विक नि इरो इरो नाइबेन्तुका आरिमास गोल्डेन विक है गोल्डेन विक भनेको जापानमा चाहिँ गोल्डेन विक हुन्छ त्यति बेलामा सबै बिदा हुन्छ है गोल्डेन विक गोल्डेन विकमा विभिन्न इभेन्टहरू छ अब हामीले हेर्नु पऱ्यो यहाँ है हेर्नु पऱ्यो नानी के छ मिन नानो माछुरी है सबैजनाको फेस्टिभल ओङ्गाको माछुरी म्युजिकको फेस्टिभल एइगा माछुरी चलचित्रको फेस्टिभल है यो रहेछ इच कहिले छ ए कहिले छ हेर्नुहोस् त सिगाचुको निजु खुनिची सिगाचुको सान्जु निची अनि गोगाचुको चुइताची गोगाचुको फुचुका त्यसै गरी गोगाचु होइन गोगाचु गतेहरू पुरै अनि योबीहरू पनि छुट्याइदिएको छ र त्यसै गरी दोको कहाँ छ मिनातो पाखु मिनातो पार्कमा छ अनि यो चाहिँ ओन्गाको माछुरी र एइगा माछुरी कोकुसाई हल इन्टरनेसनल हलमा रहेछ अब सिगाचु निजु खुनिचीमा के छ त बोनसाई कोन त्यस्तो यहाँ एउटा नयाँ भोकाबुलरी आएको छ जुन चाहिँ हाम्रो अघिल्लो भिडियोमा डिस्कस भएको थिएन बोनसाई भनेको चाहिँ के हो भन्दाखेरि एन्सियन्ट आर्ट है एन्सियन्ट आर्ट हो एकदम परापूर्व कालदेखि चलिआएको आर्ट हो जसमा चाहिँ ट्री है रुख बिरुवा चाहिँ ट्रे अथवा पटमा हुर्काइन्छ है जस्तै यहाँ देख्न सक्नुहुन्छ नि यो फुल्ली कम्प्लिट रुख नै छ तर यो सानो ट्रे अथवा पटमा हुर्काइएको छ यसको एउटा भिडियो मैले बोनसाई कन्टेस्टको एउटा भिडियो चाहिँ डिस्क्रिप्सनमा हालेको छु त्यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ है बोनसाई र अर्को छ आनिमे एइगा है आनिमे एइगा छ यो चाहिँ कोकुसाई हलमा छ अनि ताइको कन्टेस्ट हो ताइको भनेको ड्रम है ड्रम कन्टेस्ट स्यासिन कन्टेस्ट हो फोटोको कन्टेस्ट त्यसै गरी रेनाई एइगा रेनाई भनेको रोमान्टिक अथवा लभ स्टोरीको मुभी खाराओके कन्टेस्ट हो खाराओकेको कन्टेस्ट ज्याज कोन सातो ज्याज म्युजिकको कन्सर्ट होरा एइगा हरर मुभी डराउन दिने भूतको मुभी है डान्सु कन्टेस्ट हो डान्स कम्पिटिसन र जे पप कन्सर्ट हो पप म्युजिकको कन्सर्ट रहेछ यो प्रोग्राम्सहरू छ अब यहाँ हामीले के गर्नु पऱ्यो सुकिना इभेन्ट हो मिच हेरान्दे खाकी मास्यो तपाईँलाई मनपर्ने इभेन्ट यहाँबाट तिनवटा चुज गर्नु पऱ्यो र जसरी यहाँ सेन्टेन्स बनाएको छ नि त्यसरी तपाईँले बनाउनु पऱ्यो जस्तै सिगाचु नि सिगाचु सान्जु निची नि खोकुसाइ हो रे दे ताईको कोन सातगा आरिमास चारौँ महिनाको 30 गते कोकुसा इन्टरनेसनल हलमा ड्रम कन्सर्ट छ भने ड्रम कन्सर्ट छ त्यसै गरी तपाईँले के कसरी बनाउन सक्नुहुन्छ भन्दाखेरि गोगाचु चुइताची नि है गोगाचु चुइताची नि
港パークで写真コンテストがあります。で、次に5月2日に港パークでカラオケコンテストがあります。え、それは見れきごりょうばんなぎり、いいプロエゴりょう。こてぃ、ごてぃ、にパーティクル、えらくんたうまばねら、にがありますプロエゴりょう。え、ですけど、おぜよだまねばなおず。5月5日に、かわてよ、国際ホールで、J-POP コンサートがあります。え、それはみれよ、エクササイズ分にコンプリートがれがそう。はみぽさりじゃんそう、会話。ね、会話と文法。あと、at first 文法へろ、はみれ、ます हटाएर に行きますごるのじゃんちゅうばねぽれかてよ。じゃして、みますこ、みに行きます。あと、いせいらい、あみれやえろ。すずきさんろ、ほせさんこ、びちまくらうんでしょ。土曜日に何をしますか？そにばきごるのほんじゃ。ぼんさいコンテスト、見に行きます。ぼんさいコンテスト、もいればねこで。Ancient Art of Planting Tree. え、एकदम एन्सियन्ट आर्ट हो, आर्ट हो, हेर्नुहोस् है, पुरा कम्प्लिट रुख छ तर सानो पट अथवा ट्रेमा रोपिएको छ। ल, बोनसाई कन्टेस्ट चाहिँ हेर्न जान्छु भन्छ, हो र भने इस्यो नि मिनी इकिमासेन का सँगै नजाने भन्यो। इदेस ने इकिमास्यो, हुन्छ जाउँ भने, हेर्नुहोस् है, मिनी इकिमास हो। अब हामी चल जाउँ, तादासी खाताचियो खाकिमास्यो, मिमासको मिनी इकिमास, किकिमासको किकि नि इकिमास, सुन्न जान्छु। तोरीमासको तोरी नि इकिमास, खिच्न जान्छु। खाइमासको खाई नि इकिमास, किन्न जान्छु। त्यसै गरी यहाँ ब्ल्याङ्क स्पेस नि हितोचु इराबिमास्यो भनेको छ। यहाँ बोनसाई हो, यहाँबाट हामीले चुज गर्नु पर्यो, बोनसाई हो मिनी इकिमास, त्यो जापानिज आर्ट अफ त्यो प्लान्टिङ ट्री, रुखहरू लगाउने, त्यो चाहिँ हेर्न जान्छु भनेको छ। त्यसै गरी माछि नि एनिमे नो डिभिडी हो, के गर्छ, खाई नि इकिमास, सहरमा एनिमेको डिभिडी किन्न जान्छु। कोवेन नि स्यासिन हो, तोरी नि इकिमास, पार्कमा फोटो खिच्न जान्छु। त्यसै गरी ज्याज कोन सातो हो, किकि नि इकिमास, ज्याज कन्सर्ट सुन्न जान्छु। यसरी हामीले मास हटाएर नि इकिमासको प्रयोग पढ्यो हो। अब हामी जान्छौँ नेक्स्ट बुम्पोतर्फ। मास हटाएर मासेङ्का गर्ने होइन है, त्यसै गरी मास्यो, मास हटाएर मास्यो भनेपछि गरौँ, लेट्स डु भन्ने। इकिमासको इकिमासेङ्का अथवा इकिमास्यो, मिनी इकिमासेङ्का हेर्न जाने होइन, मिनी इकिमास्यो हेर्न जाउँ है। कोतो भाव एरान्दे बुनो खाकिमास्यो शब्द चुज गरेर हामीले सेन्टेन्स बनाऊ भनेको छ है, सेन्टेन्स लेखौँ भनेको छ। हामीले अप्सन चुज गर्नु यहाँ पर्यो, यहाँबाट पर्यो है, अप्सनहरू यहाँ छ। आशिता इस्यो नि कोवेन नि इकिमासेङ्का, भोलिसँगै पार्क नजाने भने, इरेस ने इकिमास्यो, हुन्छ नि जाउँ भन्यो। राइस यु इस्यो नि कराओके हो, सिमासेङ्का आउने हप्ता सँगै कराओके नजाने अथवा गर्न नजाने, इदेश ने सिमास्यो, हुन्छ गरौँ। दोयो बिनी ज्याजु कोन सातो हो, किकिनी इकिमासेङ्का, शनिबार ज्याज कन्सर्ट सुन्न नजाने, इदेश ने किकिनी इकिमास्यो, हुन्छ सुन्न जाउँ। इस्यो नि डान्सु कोन टेस्टो हो, मिनी इकिमासेङ्का सँगै डान्स कन्सर्ट हेर्न नजाने, इदेश ने मिनी इकिमास्यो, हुन्छ हेर्न जाउँ। यसरी हामीले यहाँ मासेङ्का थप्यौँ भने यहाँ मास्यो, यहाँ गर्न जाने होइन अथवा नगर्ने भनेको छ भने यहाँ हुन्छ गरौँ भन्ने अर्थ जनायो। अब हामी जान्छौँ नेक्स्ट तल, यहाँ खाइ भाओ चुकुरी मास्यो कन्भर्सेसन हामीले कम्प्लिट गर्नुपर्नेछ। यहाँ ब्ल्याङ्क स्पेसहरू दिएको छ, यहाँ चाहिँ अप्सन यहाँबाट चुज गर्नु पऱ्यो है, वानको लागि यहाँबाट र टूको लागि यहाँबाट चुज गर्नु पऱ्यो। खावाई सान र यान सानको बिच कुरा हुँदैछ। राइस्यु मिनातो पाक दे काराओके कोन टेस्ट गारिमास्यो, आउने हप्ता मिनातो पार्कमा काराओके कन्टेस्ट छ नि भन्यो। ए राइस्यु, अनि यहाँ राइस्यु
いつですか?はねございおに16日です。一緒に見に行きませんか?ソングイヘルののざね見に行きませんか?いいですね。行きましょう。うんそう、ざおんはね。で、てしぐり2番こたらぞ。9月に国際ホールでコンサートがありますよ。のおもいなま。インターナショナルホールま。コンサートにはね、A ナマル。鈴木さんで、ね、いいですね。9月のいつですか?のおもいなここいれにはね。あんたしゅうれきばんちと30日です。ディスカテを一緒に聞きに行きませんか?そんがすんのなざね。30日はちょっと、ディスカテよりばね。あんたしゅうすみません。マフコルのせいばね。すみません。そうですか?おらばね。いすりはみでよエクササイズにコンプリートがる。おばはみのラストエクササイズらへこそ。っていうほどかいリーディングパート。一緒に見に行きませんか?そんがへんのなざね。ばねさい。E メールを読んで質問に答えましょう。E メールポレラ、プラスナコ、ウタルディオバネコサイ。ハミライプラスナディエコサイ、ヤハトラ。プラスナオルサ。オバハミ、エッファスポーソメーライ。リリーさん、お元気ですか?港町では、ゴールデンウィークにいろいろなイベントがあります。港、ソハルマ、ゴールデンウィークマ、ビビンなイベントオルサ。私はカラオケコンテストを見に行きます。もうカラオケコンテストやなじゃんちゅ。リリーさんも一緒に見に行きませんか?リリーさんぷにそんがやなじゃんの?ゆうき、まねぶしよ、れけこゆうきさんね、リリーさんない。おぼ、はみじゃおんや、みなとまちのイベントるききちょいややぬそ。おぼら、プロスのやるで、はみ、アンチョルこぞんえた。ワンマンはゴールデンウィークはいつからいつまでですか?ゴールデンウィークは何でしょう?今日は何でしょう?何でしょう ?4 月29日でき5月いつかそのゴールデンウィークは何でしょう?何でしょう?何でしょう?何でしょう ?4 月29日から5月の5月そのまで何でしょう?次に2番は港パークと国際ホールでどんなイベントがありますか?ミナトパークマークンイベントエネスイベントチャーロタイベントでこそミナトパーク1ミナトパーク2バネプシー写真コンテストエウタミナトパークマーアニアルコカラオケコンテストネクストココサイホールマキサタアニメ映画ヤハラジェポップコンサートヤハボヨヨアバネクストユーキさんは何を見に行きますかユーキさんでキヘルナザノンザキヘルナザノンザタヤアオレディワレボンドバクティワタシワカラオケコンテストを見に行きますそキバエタカラオケコンテストを見に行きますヨーラヨーイシリハミリヨーレッスンスコンプリートゴリサケガソンネクストビデオマジェハミレッスン13マジャネソンビデオモンパデマライクシェアンサブスクライブゴディノハラじゃあまたね